वेलकम टु माइ न्यू ब्लग सो आजको ब्लगमा सबैजनालाई स्वागत छ अहिले चाहिँ बिहानको चाहिँ 10 बजिसक्यो सो आज चाहिँ हामी चाहिँ घरबाट चाहिँ आफ्नो पुर्खेली थलो भन्छ नि गाउँ गाउँमा चाहिँ आएको छम किनभने बिहे भइराको छ क्या अनि हाम्रो दाइले चाहिँ मलाई चाहिँ मिठो तरिकाले चाहिँ इन्भाइट गरिसक्नु भएको थियो त्यही भएर चाहिँ आज चाहिँ हामी कामसम्म चाहिँ हाम्रो बाइकमा आएको छ देख्न सक्नुहुन्छ हाम्रो बाइक चाहिँ यहाँ छ हाम्रो यात्रा धेरै थिएन आधी घण्टाको मात्र थियो त्यस हामी अहिले फाइनली गाउँमा आएर चाहिँ मैले ब्लग सुरु गरिसकेको छु अब हेरौँ यहाँ के हुन्छ हजुरहरूलाई सबै देखाउनु पर्ने हुन्छ है त यस गाइज दिस इज आवर आज चाहिँ हाम्रो हामीले चाहिँ बिहेमा चाहिँ भोज खाइन्छ नि यहाँ चाहिँ हामीले चाहिँ खानुपर्ने हुन्छ होइन सो अब हामीले हजुरहरूलाई देखाउनु पर्ने हुन्छ यता बाजाको ताल लाइक हुन्छ नि फरक फरक कल्चरहरूले चाहिँ फरक फरक तरिकाले चाहिँ हाम्रो बाजाको ताल बजाउँछ नि त सो अब यहाँको चाहिँ हामीले हल्का प्रस्तुति हेरिदिनु पर्ने हुन्छ है त मजाले त्यहाँ बाजा बजिरहेको छ होइन अनि हाम्रो यता एउटा दिदी र एउटा दाई चाहिँ मिठो तरिकाले नाचिरहनु भएको छ अनि अहिलेको समय चाहिँ 12 बज्न लागिसकेको देख्न सक्नुहुन्छ आज सर यस्तो मिठो घाम लागिरहेको छ होइन लगाइदिनु पर्यो हाम्रो पछाडि चाहिँ हाम्रो भाइहरू हाम्रो दाईहरू त मिठो तरिकाले बाजाको तालमा नाचिरहनु भएको छ होइन यस्तो दामी सपोर्टिभ गरेर चाहिँ हामीले चाहिँ यहाँ यसरी नाचगान हेरिरहेको छ देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यस्तो दामी रमाइलो भइरहेको छ नि दामी भइरहेको छ दामी नाच्नु पऱ्यो दामी है नाच्नु नजानु Thank you.
guys, oh bro, ya di sini kita nolong bagus choice to mitro, tadi di jauh sudah mitro. Ramailo nira garani hoye kaichi layo maya nira kaskotara jai chudyo maya nira pani ko dhara jai Loido, amro Tono Jilla ko number 1 dancer amro हाम्रो दिदीहरुको चाहिँ एउटा छुट्टै चाहिँ बाजाको चाहिँ टिम रहिछ हैन अनि हाम्रो यो ठाउँ जुन ठाउँमा चाहिँ हिजो बिहे भएको थियो भोज रहिछ हिजोको बिहेको भोज रहिछ अनि त्यो पनि आज सबै सम्पन्न गर्नुपर्ने हुन्छ पन्चे बाजा चाहिँ मिठो तरिकाले चाहिँ नाचिराको छ देख्न सक्नुहुन्छ हैन Ramro, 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 ramro,
तपाईलाई मेरो ब्लगमा स्वागत छ एकदम हो डिलाइन छ थ्यांक यू दाइ हजुरलाई छ दाइहरुले सबैले छ हैन भोलि आउँछ मेरो युट्युब च्यानलमा सबै जनाले हेर्दिनु होला है त सब्स्क्राइब गर्दिनु होला शेयर गर्दिनु होला तपाईले शेयर र सब्स्क्राइब गर्दैमा के फरक पर्दैन केही फरक पर्दैन जति तपाईले सपोर्ट गर्नुहुन्छ त्यति नै मलाई हौसला मिल्दै जान्छ हैन त्यही भएर तपाईले एउटा सब्स्क्राइब लेखेको बटन आउँछ त्यहाँ युट्युबमा यसो रातो आउँछ त्यसलाई कालो बनाइदिनु मात्र ओके सो गाइस अहिले चाहिँ हामी चाहिँ यहाँ हाम्रो पुर्खेली गाउँ हाम्रो डुम्री डाँडामा आइसकेको छन् अनि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ हाम्रो यहाँ चाहिँ एउटा टिम हाम्रो आज यो गाउँमा चाहिँ एकदम रमाइलो तरिकाले चाहिँ हाम्रो दिदीबहिनीहरु आज भोज हो ओके बजाउँदै छम हामी रमाइलो गर्दै छम जतिसम्म हामी रमाइलो दिन कोसिस गर्ने छम अनि नाच्नु नाच्दिन पहिला गिटार हुन्छ तपाई हाम्रो दाइ यहाँ नाचिसक्नु भएको छ मैले चाहिँ एकदमै धेरै अहिले पटक पटक नाच्नु दाइ भन्दा अहिले फाइनली हाम्रो दाइ यहाँ नाचिसक्नु भएको छ दाइ नाच्नु पऱ्यो दाजु नाच्नु दाजु मेरो ब्लगमा स्वागत छ क्या लजाएर हुन्छ त नि ति लजाइ त ज्या नाच्नु पर्छ यो कान कानमा पहिला जे गर्छ कान कानमा अत्तिकै अत्ति नै बाबा दामी छ यहाँ नाचिराउनु भएको छ हाम्रो यहाँ एउटा दाइ र हाम्रो एउटा दिदीले देख्न सक्नुहुन्छ अगाडि यस्तो बाबा दामी नाचिराउनु भएको छ नि ओ माय गॉड हाम्रो मगर कल्चरको सबैभन्दा चाहिँ बाबा चीज मलाई लाग्ने भनेको चाहिँ डान्स नै हो देख्न सक्नुहुन्छ उनीहरूको ज्यान यति हल्का हुन्छ नि ओ माई गड आई कान्ट बिलिभ के हेर न लाइक बेलुन हुन्छ नि बेलुन जस्तै उस उनीहरूको चाहिँ ध्यान छ के ओ माई गड देख्न सक्नुहुन्छ लचक लचक हल्लिरहेको छ होइन बाबालाई दामी मजा लागिरहेको छ मलाई त्यहाँ भ्लग गर्न पनि यस्तो बाबा लगाएर चाहिँ हुन्छ यो ध्यान हो कि हाम्रो बेलुन जस्तो लागेको छ है मलाई चाहिँ ओ माई गड वाट इज दिस लिटरली के लिटरली यस्तो दामी के पुटो त यस्तो दामी हल्लाइदिने कि बाबाले दामी देख्न सक्नुहुन्छ यस्तो दामी ल हेर्नु के यो ज्यान हो हाम्रो त हलिँदै हलिन्न तर दाइहरू दिदीहरूको चाहिँ बाबाले दामी चाहिँ
सकेसम्म चाहिँ सबै हाम्रो दिदीहरुलाई निकाल्नु पर्ने हुन्छ हैन दिदी हाम्रो हाम्रो दिदी यस्तो दामी नाचिसक्नु भएको छ हाम्रो दाई दामी नाचिसक्नु भएको छ लाइक दामी नभए पनि दामी छ दामी छ हजुरले दामी नाचिसक्नु भएको छ अब तपाईलाई मैले भाइरल गर्दिन गर्ने हुन्छ ओ माय गॉड लाइक हाम्रो दिदीहरु चाहिँ कल्चरमा चाहिँ के दामी छ नि बबाले दामी नाच्नु हुन्छ लाइक हुन्छ नि मान्छे बाबा बाबा के हैन हो Hanso bayaru, kole dinja ra diska go, kantelau kau, au, roksi, ka roksi hanso tani citri sorali, lo harta lo karma, moel to tato banyo te hanso, roksi kani re moelai te guys, garo ta banyo harta to moel kada nai roksi, e pur koma so, mitoi. प्लेटै समाद्दिमै दिन भएन हामीलाई धन्यवाद लै त अब हामीले चाहिँ यहाँ भोज खान पर्ने हुन्छ गाइस दिस इज पोर्क पोर्क दुईटा हालदिन त यो केको मासु खासी ल थोरै हालदिन है हुन्छ ल धन्यवाद खुर्सानी हालदिन न एउटा एउटा थोरै हालदिन न सबै हुन्छ हुन्छ दुई पीस हालदिन्छ है त हस धन्यवाद आज अब खानु पर्ने हुन्छ है कहाँ बसेर खानी भन्ने कुरा हो अहिले प्याक छ भाइ कहाँ बसेर खान्छ नि बसन बस बस यार बस ब्याग हो ए यार म त उठेर खाइदिन्छु बाबु खाइदिन्छु खाइदिन्छु म दमैटोले भात थाप्न बस्नु भने कहाँ एउटा मिल्छ त नि दुई जना म गर्दिन नि हैन यसरी खाने के यसरी चम्ची चाहिँ कस्तो चम्ची मेरो हेर्दै नि ल ल किन आछौ मैले खाएको देखेर सबै नानीहरू हाँसिरहा बस्नु बनाउ रक्सी पानी के हाल्नु कुर्सी त्यहाँ मान्छे होला नि त मान्छे नि बस्नु बस खाऊ खाऊ ल गाइस अब चाहिँ हामीले यहाँ खानु पर्ने हुन्छ भोज गाह्रो छ यार यसरी खानु पर्छ खानु पर्छ कि मटाउनु पर्छ अनि यहाँ दाई अहिलेको टाइम अपडेट चाहिँ 3 बजिसक्यो अब यो हामीले भोज खानुपर्ने हुन्छ अनि भोज खाएर चाहिँ हामीले एकछिन रमाइलो गर्नुपर्ने हुन्छ होइन अनि त्यसपछि
सिधै घर जानु पर्ने हुन्छ ह यहाँ पवन आज हजुर भन्ने ह यहाँ पवन आज जुडा छ यार कसरी जाइ पनि मिल्दैन एजी हजुरहरुले चाहिँ अहिले सम्म भिडियो हेर्नु भयो नि लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला है एकदम हाम्रो दाइ हुनुहुन्छ दाइ र म चाहिँ आज हाम्रो इष्टमित्र नै पर्नुहुन्छ हाम्रो दिदी उहाँको चाहिँ बेयर रहेछ मतलब दाइको होइन इष्टमित्रको होइन अनि अहिले चाहिँ हाम्रो यहाँ फुलसाने कार्यक्रम भइरहेको छ यहाँ जङ्गल हुन्छ यति धेरै मान्छेहरू हुनुहुन्छ नि होइन चट्टपालमा अब खाएर चाहिँ हामी चट्ट घर जानुपर्ने हुन्छ है त भिडियो चाहिँ फेरि हेर्नु होला एस गाइज अहिलेको टाइम अपडेट 4 बजिसक्यो अब चाहिँ हामी घर फर्किनुपर्ने हुन्छ हामीले चाहिँ यस्तो दामी तरिकाले चाहिँ भोज पनि खायो खानाहरू यस्तो दामी फर्स्ट क्लास थियो होइन अनि लाइक हुन्छ नि आज चाहिँ हाम्रो दाईको चाहिँ लाइक इष्टमित्र नै पर्दो रहेछ यहाँ चाहिँ हाम्रो बिहेमा दाईले चाहिँ मलाई इन्भाइट गर्नुभयो जाम भाइ भ्लग बनाउनु जाम दामी दामी कन्टेन्टहरू पाउन सक्छौ भनेर चाहिँ भन्नुभएको थियो अनि दाईको कुरा नि मानियो होइन फाइनल्ली आज चाहिँ हामी पुर्खेली गाउँमा आइसकेको छ देख्न सक्नुहुन्छ ए दामी अति नै दामी क्या हिमालहरू देख्न सक्नुहुन्छ यस्तो दामी खुलेको छ नि पहाडबाट जति नजिक देखिन्छ नि हिमाल यहाँबाट नि त्यत्तिकै नजिक देखिरहेको छ क्या यस्तो बवाल देखिरहेको छ नि अब बाटोमा के कस्तो हुन्छ अब हाम्रो दाईले पछाडि बसेर हल्का फुल्का होइन बाटो देखाउनुहुन्छ त्यस्तो डिप भ्लग चाहिँ हुँदैन जस हाम्रो दाई आइसक्नु भएको छ दाई र म चाहिँ आज चाहिँ बाइकमा आएको थियौँ होइन अब यस्तै भयो आजको भ्लग सबैजनाले चाहिँ भिडियो हेरेर माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला च्यानल सब्सक्राइब गरिदिनु होला होइन अब देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू देख्न सक्नुहुन्छ होइन लाइक हाम्रो बेसीमा भए भए अहिले चाहिँ लाइक घामहरू चाहिँ वस्तै सक्थ्यो होला तर घाममा छौँ नि त गाउँमा भएपछि खुल्ला हुन्छ जसुकै अनि घाम पनि आकाशमा देख्न सक्नुहुन्छ हजुरहरूले होइन सो अब यहाँबाट हामी जानुपर्ने हुन्छ घरतर्फ है त गाइज देख्न सक्नुहुन्छ डेन्जरै अपलोड छ बाटो अति नै अब यो भिडियो हेरेर चाहिँ एकदम मनोरञ्जन लिनुहुन्छ सब्सक्राइब गरिदिनुहुन्छ र भाइको यो ब्लगरलाई एकदम सपोर्ट गरिदिनुहुन्छ भन्ने पुरा आश छ ढुङ्गै ढुङ्गै छ गाई ढुङ्गा ढुङ्गा है डर त लाग्दैन प्रो राइडरसँग हिँडेपछि डर लाग्ने फाइनली हामी अहिले किल्चोक आयौँ है हजुर भाइको आज यात्रा राम्रो भयो हाम्रो भ्लगर सायद राम्रै हुन्छ होला भने पुरा आश छ हजुरहरूको सपोर्टले गर्दा राम्रो हुने हो होइन भ्युजहरू लागेको चाहिँ टन्नै आउनुपर्छ हजुरहरूले गर्दाखेरि सपोर्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला